नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कर्णाली प्रदेशमा जुन प्रकारको राजनीति देखियो त्यो राजनीतिले देशको केन्द्रीय राजनीतिका सन्दर्भमा कस्तो सङ्केत गरिरहेको छ, यो यति बेला धेरैको चासोको विषय बनेको छ। विशेष गरी कर्णाली प्रदेशमा नेकपा एमालेका 4 जना सांसदले फ्लोर क्रस गरेर माओवादी नेतालाई मुख्यमन्त्रीको पदमा टिकाइरहनका लागि जे गरे त्यो ठिक या बेठिक, एउटा यो सन्दर्भ र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सर्वदलीय बैठक आह्वान गरेर त्यो बैठकमा एउटा कुरा जोडतोडका साथ उठाउनु भयो र उहाँले के भन्नुभयो भने एमसीसी संसदमा रोकेर सभामुखले सरकारका काम कारबाहीलाई बन्धक बनाउने काम गरे, यो सरकारलाई सह्य छैन भनेर उहाँले भन्नुभयो। देशभित्र यी यस्ता सन्दर्भहरू छन् र देश बाहिर छिमेकमा जाने हो भने त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत भएको छ। भारतमा हरिद्वारमा त्यहाँ कुम्भ मेलामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपालको राजाको हैसियतमा नै त्यहाँ बोलाएर जुन प्रकारको स्वागत र सम्मान गरियो, यसले के सङ्केत गरिरहेको छ? यसको अर्थ सामान्य छ या यसको अर्थ पनि निकै गहिरो छ? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर ईश्वरी प्रसाद कणेल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? म आरामै छु। अब कहाँबाट कुराकानी सुरु गरौँ? धेरै विषयहरू छन्। म यहाँसँग कुराकानीको सुरुवात चाहिँ कर्णाली प्रदेशमा जे देखियो त्यहाँबाट गर्न चाहेँ। माओवादी नेतालाई मुख्यमन्त्रीको पदमा टिकाइरहनका लागि एमालेका 4 जना सांसदले फ्लोर क्रस गरे, यसले राष्ट्रिय राजनीतिमा के सङ्केत गरिरहेको छ? प्रश्नको लागि यहाँलाई धन्यवाद। नेपालको पछिल्लो राजनीतिक गतिविधि अभ्यासकै क्रममा आएको छ र कर्णाली प्रदेशको जुन घटना हिजो त्यहाँको चाहिँ प्रदेश सभासदमा घट्यो, त्यो घटना नितान्त सान्दर्भिक घटनाको रूपमा मैले लिएको छु। किनभने नेकपा एमाले भित्र समानान्तर कमिटी गठन गर्दै गएको माधव नेपाल पक्षले हामीले ओलीलाई सहयोग गर्दैनौँ र हाम्रो अस्तित्व चाहिँ समाप्त पारेपछि ओलीको अस्तित्व पनि समाप्त हुन्छ भनेर आजसम्म उहाँले सार्वजनिकमा भनिरहनु भएको छ। माधव नेपाल र झन्डार खनाल पक्षले ढाँटेको अवस्था त छैन नि, र उहाँले नढाँटेको अवस्था हुँदाहुँदै किन एमालेको एउटा पक्षले जबरजस्ती चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने? जब आफ्नो पार्टीभित्र आन्तरिक सहमति छैन, पार्टीभित्र चाहिँ कस्तो राजनीतिक खिचतानी छ, त्यसको इम्प्याक्ट कस्तो पर्छ भनेर चाहिँ अध्ययनै नगरिकन अनि अर्को पार्टीको चाहिँ मुख्यमन्त्री छ भन्दैमा अविश्वास प्रस्ताव लान हुन्थेन। किन लान हुन्थेन भने माधव कुमार नेपाल पक्षले ह्यान्डलिङ गरिरहेको जुन राजनीतिक छ त्यो राजनीतिक नेकपा एमाले भित्रको विद्रोही राजनीतिक भनेर अहिले भनिएको छ। तर सङ्गठन निर्माणको क्रममा झलनाथ खनाल, माधव कुमार नेपाल, मदन कुमार भण्डारीको जुन त्याग र तपस्या छ नि, त्यसलाई पार्टीको एउटा लाइनले भुल्दैन। प्रधानमन्त्री केपी ओलीले सर्वोच्चको फैसलापछि नेकपा एमालेको जुन सैद्धान्तिक लाइन छ, मैले योभन्दा अगाडि तपाईँलाई भनेको थिएँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सैद्धान्तिक विचलन छ, त्यसकारण यी दुईटा बिचको एकता चाहिँ सम्भव छैन भनेर मैले यस अघि तपाईँलाई प्रष्ट पारिरहेको छु। र आज मैले तपाईँको मिडिया मार्फत के कुरा तपाईँको जनतालाई प्रष्ट पार्न चाहन्छु र नेपालका कम्युनिस्ट नेताहरू, इभन काङ्ग्रेस नेताहरूलाई पनि मैले के प्रष्ट पार्न चाहन्छु भने कर्णाली प्रदेशको घटना सुनियोजित षड्यन्त्रपूर्वक होइन। उहाँले हामी फ्लोर क्रस गर्छौँ भनेकै हो, हामीले चाहिँ केपी ओलीको पक्षलाई हामी साथ दिन्नौँ, धुलो चटाउँछौँ भनेकै हो, र भन्दै सोच विचार नगरिकन काम गर्नु गल्ती थियो, नम्बर 1। नम्बर 2, कर्णाली प्रदेशको एउटा नमुनाबाट नेपालका प्रधानमन्त्री केपी ओलीलाई पनि यदि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने केपी ओलीले चाहिँ विश्वासको मत लिनुपर्ने अवस्था आउँछ। त्यो केपी ओलीले विश्वासको मत लिँदाखेरि
केपी ओलीले 120 सांसद मेरा छन् भनेर भनिरहँदा माधव नेपाल पक्षका सांसदहरूले चाहिँ केपी ओलीलाई फलोर क्रस गरेर चाहिँ मत हालेनन् भने अनि केपी ओलीको सरकार त सुत जान्छ। तपाईँले केन्द्रमा पनि त्यो फ्लोर क्रस हुन सक्ने सम्भावना देख्नु भएको छ? यदि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिनुपर्ने अवस्था आयो, उहाँका विरुद्धमा अविश्वास प्रस्ताव दर्ता भयो भनेदेखि केन्द्रमा पनि एमालेका सांसदहरूले फ्लोर क्रस गर्लान् भन्ने लागिरहेछ। तपाईँको प्रधानमन्त्री केपी ओलीले आफ्नो पार्टीको व्यवस्थापन नगर्ने हो भने अझै केपी ओलीतिरै रहेका केही मान्छे पनि त्यसमा जान सक्ने सम्भावना छ। केपी ओली पक्षीय सांसदहरूले पनि फ्लोर क्रस गर्न सक्छन् भन्ने गर्न सक्छन्। तर केपी ओलीसँग लागेका सांसदहरू त एकदम त्यो हुन्छ नि प्रतिबद्ध सांसदहरू छन्, प्रतिबद्ध नेताहरू छन्, ताकि ओलीले जे भन्यो त्यो गर्ने प्रकारका छन् भनेर भनिन्छ र हेर्दाखेरि पनि त्यस्तै देखिन्छ नि फेरि, होइन? होइन, राजनीतिक भनेको अत्यन्तै घुमाउरो, अत्यन्तै उचाइ र निचाइमा पुग्ने र अनिश्चित गेमको रूपमा चाहिँ राजनीतिक आउँछ। हामीले पढ्दा पनि माइट इज राइट भनेर मार्गन थाउले 18औं शताब्दीमा आफ्नो चाहिँ धारणा 19औं शताब्दीमा आफ्नो धारणा सार्वजनिक गरेकै थिए र आज नेपालमा पनि माइट इज राइटको आधारमा केपी ओलीले चाहिँ माधव र झलनाथ खनाललाई व्यवहार गरिरहनु भएको छ र त्यो माइट इज राइटलाई मिनिमाइज गरेर समाप्त पार्नुपर्छ, माइट इज राइट गर्न दिनुहुन्न भनेर तपाईँको केपी ओलीको विरुद्धमा माधव कुमार र झलनाथ त बोलिरहनु भएको छ, वामदेव गौतमले पनि बोलिरहनु भएको छ। मैले हिजो मात्रै वामदेव गौतमको एउटा इन्टरभ्यू सुने, उहाँले भन्नुभयो कि केपी ओली पार्टी फुट्नुभन्दा अगाडि अथवा पार्टी अलग हुनुभन्दा अगाडि केपी ओलीलाई माधव कुमार नेपाल झलनाथ खनालले गरेको व्यवहार सही थिएन र पार्टी तपाईँको अलग भइसकेपछि नेकपालाई सर्वोच्चले दुईतिर बाँडिदिइसकेपछि अहिले केपी ओलीले गरेको काम जायज छैन। अब केपी ओलीले काम गरेको जायज किन जायज छैन भन्दा अब माओवादीतर्फका 22-23 जना सदस्यहरू आए भन्दैमा आफ्नो पार्टीको पुरै लेगेसी समाप्त हुने गरी अर्को पक्षलाई छोड्नु त मिल्दैन नि। तपाईँलाई मैले यो एपी न्युज यात्रा मार्फत चाहिँ जानकारी गराउँ, माधव कुमार नेपालले जति फाइदा केपी ओलीलाई गर्छ रामबहादुर बादलले त्यति फाइदा केपी ओलीलाई हुन्छ। रामबहादुर बादल लगायतको चाहिँ 22-25 जनाको केन्द्रीय सदस्य त 22-25 जनाको टिम मात्रै हो, उनीहरूभित्रको जनता माओवादी केन्द्रमै जान्छ। त उनीहरूको बिचको जनताले हँसिया अथवा हिजो भोट हालेको छ, भोलि पनि हँसिया अथवा भोट हाल्छ र उनीहरूलाई मानुस 10% मात्रै मत आउँछ। तर माधव कुमार नेपालले नेपाल पक्षमा रहेका मान्छेले त 100% भोट हाल्छ नि त सुरुमा। यो कुरा चाहिँ केपी ओलीले नबुझेको होइन, तर केपी ओली भित्र पनि एउटा तपाईँको चाहिँ अहिले पछिल्लो चरणमा एक किसिमको उन्माद आएको, यस्तो उन्माद र विस्मृति आउनु हुँदैन। तपाईँको आफ्नै गर्वभित्र जन्मेका, आफ्नै गर्वमा रहेका चाहिँ तपाईँको चाहिँ मान्छेलाई शत्रु देख्ने र अर्काको गर्वबाट जन्मेका मान्छेलाई चाहिँ मित्रु देख्ने परम्परा चल्यो भने त्यो भित्रको आन्तरिक राजनीतिले देशको विकास सम्भव छ, त्यो राजनीतिक पार्टीको विकास सम्भव छ, अनि राष्ट्रको तपाईँको चाहिँ अवचलन सम्भव छ, राष्ट्रको स्थिरता सम्भव छ। अब तत्कालै प्रधानमन्त्री ओलीका विरुद्धमा अविश्वास प्रस्ताव संसदमा दर्ता हुने त्यो सम्भावना कतिको देख्छ तपाईँको यो राजनैतिक भनौँ न अहिलेसम्मको यो अध्ययन अनुभव यो सबैले? अब यो कर्णाली घटनाले अहिले भर्खरै अविश्वास प्रस्ताव आउनुभन्दा पनि माओवादी केन्द्रले समर्थन फिर्ता लिन सक्छ। किनभने माओवादी केन्द्रले समर्थन फिर्ता लिइदियो भने त प्रधानमन्त्रीलाई नेपालको संविधान 2072 को धारा 101 को 2 अनुसार बाध्य भएर 1 महिनाभित्र विश्वासको मत दिनुपर्ने नै हुन्छ, लिनुपर्ने बाध्य हुन्छ। तर किन माओवादी केन्द्रले अहिलेसम्म त्यो समर्थन फिर्ता नलिएर यस खालको चाहिँ परिस्थिति सिर्जना गरिरहेछ? त्यो कुरा त्यो माओवादी केन्द्रले त्यो प्रचण्डले बुझ्नुपर्ने कुरा हो। हुन त मैले आज बिहान मात्रै नारायण काजी श्रेष्ठको चाहिँ एउटा विशेष इन्टरभ्यू सुनेको थिएँ। त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने हामीले किन समर्थन फिर्ता लिने, समर्थन छैन भन्ने मात्रै हो भनेर कुराको शब्द उहाँले खेलाउनु भयो र उहाँले धेरै हाई ऱ्याङ्किङका कुरा पनि गर्नुभयो। तर उहाँ पनि धेरै भावुक भएर बोल्नुभयो कि, तर उहाँले त्यो भावुक भएर किन बोल्ने, व्यवहारमा देखाइदिए भइगयो नि। उहाँको समर्थन छैन भनेर फिर्ता लिइसकेपछि त 138 त केपी ओलीलाई पुर्याउन बाध्यता हुन्छ त।
अनि केपी ओलीले 138 कसरी पुर्याउनुहुन्छ? जबकि माधव कुमार नेपालका 2 सांसदले भोट नहाल्दा बित्तिकै अनि केपी ओलीको 138 पुर्याउने अवस्था रहन्छ? केपी ओली त त्यसै आउट हुन्छ। यति बेला जस्तो जसपा निर्णायक शक्ति भनेर भनिन्छ नि, यो हेरिरहँदाखेरि जो फ्लोर क्रस जसरी भयो यो हेर्दाखेरि चाहिँ जसपा पनि निर्णायक शक्ति त होइन रहेछ। निर्णायक शक्ति नै भनेको त नेकपा एमालेको माधव कुमार नेपाल समूह पो रहेछ भनेर यो विश्लेषण गर्न सकिन्छ। अब यस्तो हो, कुरा के हो भने हामीले जहिले पनि लिगल एक्सपर्टबाट कुरा गर्नुपर्छ होइन। अब माधव कुमार नेपालले फ्लोर क्रस गर्ने भन्ने उसले आफ्नो पार्टीभित्र विद्रोह गर्ने हो, तर जसपाले निर्णायक भूमिका खेल्ने भनेको लिगल एक्सनबाट जाने हो। त्यसकारण जसपाले चाहिँ जुन भूमिका खेलिरहेछ त्यो भूमिकामा उसका पनि सबै सांसदहरूले चाहिँ निर्णय गरेकै आधारमा सबै सांसदहरूले मान्छन् भन्ने पनि त्यहाँ देखिएन। किनभने त्यहाँ पनि दुईवटा समस्या छ। केपी ओलीले मेरो समर्थनमा आउने भए महन्त ठाकुर प्रधानमन्त्री भन्दिने, त्यसपछि गएर यता चाहिँ अरू बाँकी दलले चाहिँ बाबुराम भट्टराई भन्ने र जसपाले अस्ति निर्णय गर्यो, तपाईँले हेरिहाल्नुभयो, हाम्रो नेतृत्वमा सरकार गठन गर्छ भने हुन्छ भने हामी चाहिँ अविश्वास प्रस्ताव लान तयार छौँ भनेर उनले निर्णय गरे। यता नेपाली काङ्ग्रेसले के गर्यो त? आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गर्यो। तर अहिले नेपाली काङ्ग्रेसलाई यो सत्तामा जाने हतारो छैन। किन छैन भन्दा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। ताक परे तिवारी नत्र गोतामी भन्ने आन छ नि। कम्युनिस्टहरू त ताक परे तिवारी नत्र गोतामी भन्ने आनको चाहिँ आनका हुन् उनीहरू। उनीहरूले आफूलाई लोकतान्त्रिक भन्छन्, बडो लोकतान्त्रिक भन्छन्। तर लोकतान्त्रिक भने पनि त्यो लोकतान्त्रिक चरित्रको बारेमा उनीहरूको सैद्धान्तिक खाका कहाँ छ? लेखेर मात्रै हुन्छ? सैद्धान्तिक खाका उनीहरूको विधान हेर्नुभयो भने कहाँ उनीहरूको लोकतान्त्रिक? कुन कम्युनिस्टले म लोकतान्त्रिक हुँ भनेर घोषणा गर्न सक्छ? इन्क्लुसिभ डेमोक्रेसीमा उनीहरूले चाहिँ अहिले के गरेछ? खेलिरहेछन्। र त्यो खेल्ने विषय जुन छ नि, त्यो खेल्ने विषयमा तपाईँको तगडा आयो। र अब जहाँसम्म चाहिँ निर्णायक शक्ति चाहिँ माधव नेपाल पक्ष हो भनेर तपाईँले जो भनिरहनु भएको छ, अब त्यो निर्णायक शक्ति त होइन, तर निर्णायक विद्रोही खेलाडी चाहिँ हो। निर्णायक विद्रोही खेलाडी, शक्ति त मैले भन्दिनँ, विद्रोही खेलाडी। जस्तो यति बेला हेर्ने हो भनेदेखि संसदमा रहेका दलहरू भनौँ न, दल र त्यहाँभित्रका विभिन्न गुट उपगुटहरू हेर्ने हो भनेदेखि कसैको पनि ठ्याक्कै विश्वास गर्न सकिने अवस्था छैन। चाहे तपाईँ जसपाभित्र हेर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, चाहे एमालेभित्र, चाहे माओवादी केन्द्रभित्र होइन। अब जस्तो यो अविश्वासका बिचमा अगाडि बढिरहेको राजनीतिले देशलाई कहाँ पुर्याउँदैछ? के होला अब तत्कालै? अब विशेष गरेर हाम्रो संविधानको जुन प्रावधान छ, त्यो संविधानको प्रावधानमा एउटा प्रधानमन्त्री बनिसकेपछि 5 वर्ष प्रधानमन्त्रीले चलाउन पाउने भनेर चाहिँ एकुरेट चाहिँ व्यवस्था अब गर्नुपर्ने अवस्था छ। र यो जुन अहिलेका राजनैतिक पार्टीहरू छन् र यिनका चाहिँ सभासदहरू छन्, यिनीहरूभित्र तपाईँको वैचारिक विचरण आएको छ। किनभने तपाईँलाई मैले बताइदिउँ, यो भन्न चाहिँ मलाई मिल्ला नमिल्ला, 275 सांसद मध्ये, सङ्घीय संसदका 275 सांसद मध्ये करिब 130 भन्दा बढीलाई त तपाईँको यसको बारेमा थाहै छैन, जानकारी नै छैन, कन्साइ नै चेतनै छैन। र बाँकी चाहिँ जुन सभासदहरू छन् तिनीहरूको कुनै भ्यालु छैन। मात्र यहाँ तपाईँको चाहिँ महन्त ठाकुर, बाबुराम भट्टराई, उपेन्द्र यादव, नारायण काजी श्रेष्ठ, प्रचण्ड, त्यसपछि गएर तपाईँको चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसपछि केपी ओली मात्रै तपाईँको यिनीहरू चाहिँ चेतनातिर छन्। यतातिर उतातिर चाहिँ शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, त्यो पनि शेरबहादुर देउवा बाहेक रामचन्द्र पौडेल, शशाङ्क कोइराला पनि तपाईँ निर्णायक मोड आउनुहुन्न। त्यसकारण यस्तो एउटा चाहिँ अचेतन राजनीतिक गतिविधिबाट आएका हाम्रा सभासदहरू, यो जुन समानुपातिक भन्ने छ नि 110 सिटवाला, यसलाई मैले अचेतन भनेर राखेको छु कि समानुपातिक चेतनशीलका लागि गराइएको हो। तर यहाँ अचेतनशील किन भयो त भन्दा यहाँ त तपाईँको चाहिँ चुनावमा महिलाहरूलाई 33% पुर्याउनै पर्छ भनेर जबरजस्त 33% हालिदिने, र त्यो 33% पनि के हालिदिने त भन्दा आफ्ना श्रीमती, बुहारी, छोरीहरू भएन भने आफ्ना पुराना लभरहरू यस्ता भेला पारेर त्यहाँ ल्याएर हालिदिने। यस्तो किसिमको चाहिँ राजनीतिक चाहिँ चरित्र देखाएपछि
अनि यसले गन्तव्य समात्ने त कुरै छैन। तर एउटा कुरा निश्चित के हो भन्दा नेपालका राजनीतिक दलहरूले आन्दोलनको उभार ल्याउन यिनीहरूले सक्छन्, जनतालाई मोटिभेसन गर्न आन्दोलनको लागि यिनीहरू तयार हुन्छन् र आफू तपाईँको सिलेक्टेड भएर गएपछि आफ्नो मोटिभेसन गर्न तयार हुँदैन। र यिनीहरूलाई पनि तपाईँको भाषाशालामा अथवा चाहिँ राजनीतिक रूपमा पर्सिड गर्नुपर्छ भन्ने लाग्छ। मलाई त के लाग्छ भने यी नेताहरूले कम्तीमा पनि तपाईँको महिनामा 3 दिन हाम्रो राजनीतिशास्त्र केन्द्रीय विभागको पर्सिड विभागमा आएर तपाईँको तालिम लिए हुन्छ। र यिनीहरूले तालिम लिएर तपाईँको चाहिँ व्यवहार फेरि जान्दैन। जस्तै मैले भनिहालेँ भीम रावल चाहिँ पिएचडी गरेको स्कलर हो। त्यस्तै गरेर भीम रावलको बोलीको चाहिँ कति तादम्यता छ, मान्छे बोलेर मात्रै भएन नि त, बोल्दा पनि त्यसले भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि कहाँ पुर्याउँछ। आफूले बोलेका कुराले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जनताको पत्यार कति हुन्छ। जस्तै हाम्रो प्रधानमन्त्रीले चाहिँ मैले 1000 कुरा गरेँ भन्नुहुन्छ नि, मैले यति हस्पिटल चाहिँ तपाईँको उद्घाटन गरेँ, यति गरेँ भन्नुहुन्छ। उहाँले बोलीमा भन्नुभएको छ, ठिक छ, उद्घाटन उहाँले गर्नुभएको छ, तर व्यवहारमा जनताले त्यसलाई पताइदिने कि नपताइदिने भन्ने समस्या हो। त्यस्तै हाम्रा विद्रोही हाम्रा चाहिँ विपक्षी दलमा रहने अहिले जस्तै नेकपा माओवादी केन्द्रका प्रचण्डजीले लैङ्गिक स्वतन्त्र र समानता भनेर तपाईँको चाहिँ 1000 शब्द उहाँले फिराउनुहुन्छ। सम्भव छ त्यो। आज मैले मात्र तपाईँको एउटा यो संविधान संशोधन गर्ने एउटा चाहिँ परामर्श कार्यदल गठन गर्ने भनेर त्यहाँ सीमाङ्कनसम्म हेरफेर गर्न सक्ने अधिकार दिनुपर्छ भनेर एउटा चाहिँ कार्यदल गठन गर्न सहमति भएको भन्ने पनि मैले सुने। र यसले घुमाइ फिराइ रुम्जाटार भने जस्तो यसले के गरिरहेछ त भन्दा हाम्रो यो अहिले भएको जुन व्यवस्थालाई अस्थिर तपाईँको व्यवस्थामा परिणत गर्ने र यसको स्थिरता हुनै नदिने। र स्थिरता ल्याउँदा बित्तिकै के हुन्छ, हाम्रा चाहिँ विकसित राष्ट्रहरूलाई चाहिँ टाउको दुखाइ हुन्छ। किनभने नेपालमा स्थिरता आयो भने नेपाल 10 वर्षभित्रमा चाहिँ एउटा विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्रको रूपमा चाहिँ जान सक्छ। किन नेपालको हावापानी, यहाँको चाहिँ तपाईँको रिसोर्सेसहरू मोबिलाइजेसन गर्न सकियो भने यो धेरै राम्रो मुलुक छ। विश्वको चाहिँ मलाई लाग्छ विश्वको चाहिँ कुनै पनि मुलुकको तुलनामा नेपाल तुलनायोग्य छैन। किनभने नेपाल अतुलनीय त्यस्तो मुलुक हो जुन विश्वको सुन्दरी नेपालमा छ। नेपाल विश्वको सुन्दरी मुलुक हो। यो हामी यो सम्भावना विकासका विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला। जस्तो यति बेला चाहिँ यो राष्ट्रिय राजनीतिमा अब के होला भन्ने जुन मान्छेहरूको आम चासो छ यसमा थोरै केन्द्रित हो। मैले अघि कार्यक्रमको सुरुमा पनि भने कर्णालीले केन्द्रलाई के सन्देश दिइरहेछ भनेर तपाईँको भित्री बुझाइ चाहिँ अब केन्द्रमा भनौँ न प्रधानमन्त्रीको कुर्सीमा रहनुभएका केपी शर्मा ओलीको त्यो कुर्सी धर्मराएकै अवस्था हो। माधव कुमार नेपाल समूहले जसरी कर्णालीमा केपी शर्मा ओली पक्षधरलाई धुलो चटाइदियो, केन्द्रमा केपी शर्मा ओलीलाई त्यसै गरी धुलो चटाउँछ भन्ने तपाईँलाई लागिरह हो। अब यो विषयको यकिन किटानी गर्नको लागि माओवादी केन्द्रले आफ्नो विश्वासको मत फिर्ता लिन्छ कि लिन्न एउटा यहाँनिर छ। किनभने माओवादी केन्द्रले आफ्नो विश्वासको मत फिर्ता लिएर खतरनाक स्थिति आइलाग्यो भने तत्काल केपी ओलीले चाहिँ माधव नेपालसँग सम्झौता गर्न पनि सक्ने अवस्था आउँछ। किनभने केपी ओली सम्झौता गर्न माहिर हुनुहुन्छ र तत्काल सम्झौता भनेको के त भन्दा या त प्रधानमन्त्री तिमी भऊ भन्ने, या त तपाईँको पार्टी सभापति तिमी भऊ र प्रधानमन्त्री मलाई हुन देऊ भन्ने। त्यो दुईटा मध्ये एउटा चाहिँ प्रस्ताव राख्यो भने माधव कुमार नेपालले चाहिँ बदमासी गर्दैन। त्यो प्रस्ताव आयो भनेदेखि त्यसलाई नै अनौठो नमाने हुन्छ। आउनसक्छ। तपाईँको आजैको तपाईँको हिजो चाहिँ प्रधानमन्त्री केपी ओलीले प्रचण्डलाई तपाईँको हिजो फोन गर्नुभएको छ, जबकि उहाँले सुइँको पाउनु भएको छ कि कर्णालीमा हाम्रो प्रस्ताव फेल हुँदैछ भनेर उहाँले सुइँको पाउनु भएको छ। त्यसैको चाहिँ फेरिमा प्रचण्डजीसँग उहाँले फोन गर्नुभएको छ। र अर्को अझै तपाईँको अनौठो यहाँ के हुनसक्छ थाहा छ, जुन सर्वोच्च अदालतले यी दुईटा पार्टीलाई अलग गरिदियो, हामी त अब किन अलग गर्ने, हामी फेरि सहमतिमा जाउँ र तपाईँ अध्यक्ष हुनुहोस् भनेर फेरि प्रचण्डलाई केपी ओलीले अध्यक्ष भनेर भन्न पनि सक्छ। यसको पनि तपाईँको चाहिँ कुनै टुङ्गो छैन। यता माधव नेपालतिर धेरै ठुलो रिसिपी भयो भने तपाईँको फेरि पनि ल पार्टी मिलाउँ, अध्यक्ष तपाईँ नै हुनुहोस् पार्टीको, यो चाहिँ महाधिवेशन त्यसपछि महाधिवेशन गरौँ र हामीले अहिलेसम्म जे गरियो यो गल्ती हामी सबैका गल्ती भयो, मेरो पनि भयो, तपाईँहरूको पनि सबैको गल्ती भयो र अब हाम्रो पार्टी के हुन्छ त फेरि पनि तपाईँको एक हुन्छ, नयाँ नाममा जान्छ भनेर त्यो प्रस्ताव पनि केपी ओलीले फाल्ने अवस्था अझै बचेको छ। तपाईँको यसमा तपाईँको चाहिँ नबचेको भन्न सकिन्न। केपी ओली माधव कुमार नेपालसँग 1000 गुणा रिसाएका छन् भने प्रचण्डजीले 100 गुणामा रिसाएका छन्।
यता तपाईँको प्रचण्डको चाहिँ स्वभाव र प्रचण्डको कार्यक्षमता केपीलाई राम्ररी थाहा छ। प्रचण्ड तपाईँको अलिक चाँडै विश्वास गर्ने मान्छे हो, लिडर्स अलिक चाँडै विश्वास गर्ने र आफ्नो डिसिजन पनि क्विक गर्ने। तर यता केपी ओली तपाईँको चाहिँ ढिट प्रवृत्तिको मान्छे हो र माधव कुमार नेपालले ढिट प्रवृत्तिको मान्छे हो। किनभने एकचोटि तिनै प्रचण्डले माधव कुमार नेपाललाई 20को बिरुवा रोपेपछि काँडो अमृत फल्छ भनेर भनेको त तपाईँ हामीलाई थाहा छँदैछ। हाम्रो राजनीतिक घटनाहरू त घटिरहेछन् र अहिले एकुरेट अनुमान गरेर यही हुन्छ भनेर चाहिँ भन्न सकिने अवस्था छैन। तर अब केपी ओलीलाई चिसो पसेको छ। किन पसेको छ भन्दा एउटा समूहले पनि हामी सामूहिक राजीनामा दिन्छौँ भनेर तपाईँको माधव कुमार नेपालले भनेर चाहिँ एउटा कार्ड बाहिर आइसकेको छ। त्यो सामूहिक राजीनामा दिने भन्ने कार्ड जुन छ नि, त्यो कार्ड भनेको के हो? त्यो कार्ड चाहिँ एकदम डेन्जर छ र अहिले त्यो कार्डलाई प्रचण्डले प्रयोग गर्न खोजिरहेको अवस्था छ। तर माधव कुमार नेपालले अझै पनि केपी ओली ले हामीलाई सम्मानपूर्वक व्यवहार गरे र हामी जति बेला नेकपा एमाले थियौँ त्यही बिन्दुमा फर्काएर हामीलाई काम गरे भने हामी पार्टीमा मिल्ने, हामी पार्टीमा चाहिँ पार्टीको आधार अनुसार काम गर्ने भनेर तपाईँको भनिरहेको अवस्था छ। तर उता माधव कुमार नेपाललाई सजिलो छैन। हेर्नुहोस् किन सजिलो छैन? आज नभए भोलि त चुनाव त हुन्छ, नम्बर 1। नम्बर 2 तपाईँको चाहिँ आज नभए भोलि पार्टीको महाधिवेशन त हुन्छ। अनि पार्टीको महाधिवेशन हुँदा चुनाव हुँदा कुन पार्टी खोलेरले जान्छ नि? अहिले पो बबन्डर मचाएर चाहिँ विद्रोही बन्ने, पछि कति बबन्डर मचाउने? टिकट त एमालेको सूर्य चिन्ह त एउटा पनि हुन्न। व्यक्तिलाई उहाँले हराउनु होला। सूर्य चिन्ह हाल्ने मत त तपाईँको पपुलर मत त खुरुखुरु लाएर सूर्य चिन्हमै आउँछ। सूर्य चिन्ह आउने मत त तपाईँको केपी ओलीकै हुन्छ। अनि पहिलो पार्टी बन्नलाई केपी ओलीलाई चाहिँ कसले रोक्छ? गाह्रो माधव कुमार नेपाललाई पनि छ। तर यहाँ 3टा सम्भावना छन् के। एउटा सम्भावना, अब कर्णालीको सन्देशले म प्रधानमन्त्रीबाट हट्ने निश्चित भयो भनेपछि केपी ओलीले माधव कुमार नेपाललाई कुनै जिम्मेवारी दिएर, जिम्मेवारी उहाँले फेरि सानो सानो लिनुहुन्न, कि त उहाँलाई प्रधानमन्त्री नै दिनुपर्छ कि त उहाँलाई पार्टी सभापति अध्यक्ष नै दिनुपर्छ। एउटा जिम्मेवारी लिएर चाहिँ पार्टीभित्रै चाहिँ लिएर जसपासँग मिलेर उहाँले सरकारले टिकाउन सक्ने एउटा सम्भावना छ। दोस्रो सम्भावना, होइन हामी त कम्युनिस्टहरू त खत्तम भएछौँ, विश्वमा त हामीलाई त समस्या आयो भनेर फेरि प्रचण्डसँग ल हामी पार्टी फेरि एक गरौँ, एकता पार्टीको चाहिँ सभापति के अरे अध्यक्ष तपाईँले लिनुहोस्, प्रधानमन्त्री म हुन्छु, त्यसै चुनावबाट आएर तपाईँ जो हुन्छ त्यही अध्यक्ष हुन्छ भन्ने अर्को सम्भावना छ। अर्को सम्भावना के छ भने ठिकै छ अब मेरो पद गए जान्छ, म लडेरै जान्छु भनेर उहाँले तपाईँको विश्वासको मत लिने कोसिस गर्ने सम्भावना पनि छ। तर उहाँको त्यो अघिल्ला 2टा सम्भावनाबाट कम्युनिस्ट पार्टीको इतिहास र कम्युनिस्टहरूको चाहिँ एकता अगाडि बढ्न सक्छ। र यदि तेस्रो विकल्प उहाँले रोज्नुभयो भने कम्युनिस्टको सरकार धरापमा पर्न सक्छ। तर यो कम्युनिस्ट भन्दा नि केपी ओलीको, तर केपी ओलीको सरकार त धरापमा पर्छ। केपी ओलीको सरकार धरापमा परेपछि फेरि केपी ओलीलाई नै सरकार गराउने अधिकार चाहिँ संविधानले दिएको छ कि। फेरि तपाईँले जो 3वटा सम्भावनाको कुरा गर्नुभयो नि, यो 3वटा सम्भावना मध्ये बलियो सम्भावना चाहिँ के देख्नु भएको छ? अब बलियो सम्भावना त तपाईँको के छ भने, अब मलाई यो प्रचण्डले धोका दिएकै हो, माधव कुमार नेपालले धोका दिएकै हो, त्यस कारण मैले विश्वासको मत लिन्छु। विश्वासको मत फेल भयो के भयो त? लार्जेस्ट पार्टी चाहिँ हाम्रो नै हुन्छ। माधव नेपालका 24 जनालाई छोड्दा पनि लार्जेस्ट पार्टी उहाँकै हुन्छ के। 120 मा 24 जनालाई छोड्दा कति हुन्छ? 96 जना बच्छ। र 96 जना भइसकेपछि अनि लार्जेस्ट पार्टी उहाँ भइसकेपछि उहाँले नै तपाईँको के गर्नु पर्छ त? प्रधानमन्त्री नियुक्ति हुने अवस्था आउँछ। र उहाँ नै प्रधानमन्त्री नियुक्ति भइसकेपछि अनि उहाँले यो प्रतिनिधि सभालाई विघटन गरेर तपाईँ चुनावको घोषणा गर्न सक्नुहुन्छ। त्यति बेला त अदालतले पनि तपाईँको चाहिँ फेरि अहिलेको जस्तो फैसला गर्ने सम्भावना नहुनसक्छ। यो सम्भावना तपाईँतिर यो अहिलेसम्मको गतिविधिले यो सम्भावनालाई चाहिँ स्वीकार छ। यो सम्भावना तपाईँको चाहिँ बलियो छ। तर पनि अब माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली त आज त सँगै बसेका छन् नि त। यिनीहरू एक दिन बसेर 3 जना नेताहरू एक ठाउँ बसेर घनीभूत छलफल गरेर होइन हामी त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त हामी त खत्तम भइयो त भनेर यिनीहरूले चाहिँ अब तिनटेल तिता बुझा खाएका छन् नि त। आज प्रचण्डले यत्रो समय प्रयास गर्दा सरकार निर्माण गर्ने एउटा चाहिँ कसैले साथ दियो? माधव कुमार यत्रो समय प्रयत्न गर्दा माधव कुमार नेपालले चाहिँ आफ्नो चाहिँ पार्टीमा जाने सम्भावना रह्यो। केपी ओलीले त बरु
प्रधानमन्त्री थिए, प्रधानमन्त्री नै रहेका छन् र यो तिनटै छ तपाईँको चाहिँ नेताहरूलाई चाहिँ समस्या छ अहिले र यिनीहरू एक ठाउँ बसेर अब आत्मआलोचना गरेर अगाडि मिलेर जाने सम्भावनाको ढोका बन्द भएको छ मैले भन्दिनँ। किन भन्दिनँ भने राजनीतिक एउटा किडा स्थल हो, एउटा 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 किडा स्थलमा खेल्ने एउटा गेम हो राजनीतिक होइन, एउटा किडा स्थलमा यो किडा स्थलमा छ र यो गेममा कसले बाजी मार्छ भनेर ठ्याक्कै अनुमान लाउँदाखेरि गलत हुन्छ हाम्रो जस्तो मुलुकमा। फेरि तर तपाईँको चाहिँ अमेरिकामा हो, बेलायतमा हो, भारतमा हो भने त तपाईँको अनुमान लाउन सकिन्छ। त्यहाँ हाम्रो जस्तो मुलुकमा चाहिँ केले निर्धारण गर्छ यस्ता कुराहरूलाई? हाम्रो मुलुकमा यस्ता कुरालाई निर्धारण गर्ने चाहिँ विभिन्न चरहरू छन्, त्यसलाई हामी भेरिएबल भन्छौँ र विभिन्न भेरिएबलहरूले यहाँ निर्धारण गर्छन्। जस्तै तपाईँलाई यो भेरिएबल भनेका के हुन् त भन्दा, जस्तै एक थरीलाई चाहिँ इन्डियाले प्रभावित गर्न सक्छ, एक थरीलाई चाइनाले प्रभावित गर्न सक्छ, एक थरीलाई अमेरिकाले प्रभावित गर्न सक्छ र बाह्य रूपमा आन्तरिक रूपमा तपाईँको मुनिले पनि प्रभाव पार्न सक्छ। ठिक छ, तपाईँलाई अब तपाईँको सांसद पदमा गएर के भयो त, तपाईँलाई यति करोड दिइहाल्छु, तपाईँले आफ्नो सांसद पद छोडेर के भयो त, आखिर सांसद हुनु नै भयो, आउनुहोस् भनेर तपाईँको यसरी फगाउने स्थिति अवस्था छ। र यस्तो फगाउने जुन चञ्चलीपन छ नि, केटाकेटीपन, नेपालको राजनीति शिशु राजनीति छ कि अहिले, केटाकेटीपनमा आइरहेछ र यो केटाकेटीपनको जुन खेल भइरहेछ, यो खेलका कारणले गर्दाखेरि यसमा स्थिरता छैन, अस्थिरता छ र यहाँका चाहिँ सम्पूर्ण चाहिँ कर्मचारी, अस्ति तपाईँको ईश्वर पोखरेलले झिगे टसाई कर्मचारीको भनिदिनु हो। अब उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ, कर्मचारीलाई झिगे टसाई भन्दा कर्मचारी बोलेर बस्दैन र यिनीहरूले नियम चाहिँ कडाका साथ लागू गर्ने, खान पुग्ने, तलब दिने, तपाईँ स्ट्यान्डर्ड तरिकाले प्रशासन चलाउन सकिन्छ नि। आज तपाईँको चाहिँ व्यापारीहरूबाट चन्दा लिने अनि त्यसपछि राजनीति गर्ने, अनि एउटा व्यापारीले भनेको मान्छ, विद्यार्थीलाई तपाईँको आन्दोलनमा उतार्न लगाउने अनि त्यसपछि चाहिँ तपाईँको ऊ नउत्रे आन्दोलन हुन्न, त्यसै उसलाई उच्काउने, अनि त्यसपछि विद्यार्थी तपाईँ विद्यार्थी रूपमा रहन्छ। कर्मचारीहरूलाई तपाईँको चाहिँ विभिन्न कुरा तपाईँको अब भनौँ न, एउटा सचिव लगायतका कर्मचारीले तयार नपारेसम्म एउटा मन्त्रीले कुनै पनि आइडिया लिनै सक्दैन, आफ्नो आइडिया भन्ने छँदै छैन र कर्मचारीको आइडिया सेयरिङ गर्दै जाने र कर्मचारीको आइडियाका अनुसार चाहिँ मन्त्रीहरू चल्ने भइसकेपछि यिनीहरूको वास्तवमा आवश्यकता र औचित्य छ कि छैन भन्ने विषयमा शङ्का हुन थाल्यो क्या। अब त यी विभिन्न विषयहरू आइरहेका बखत पछिल्ला केही दिन हेर्दा प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ पक्षधरका माध्यमबाट एमसिसीको विषयलाई जोडतोडका साथ उठाइएको छ। यो अहिले सत्ता भनौँ न, त्यो कुर्सी विशेष गरी धर्मरायका बखतमा उठाइयो, यो चाहिँ त्यो कुर्सीलाई अलिकति मजबुत बनाउनका लागि प्रधानमन्त्री ओलीले यो कदम चालेको, विशेष गरी एमसिसीका विषयलाई जोडतोडका साथ उठाएको भनेर केहीले भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ यो एमसिसीको विषय यति बेला जोडतोडका साथ उठ्नुलाई? किनकि केही समय पुरै ओझेलमा परेको थियो एमसिसी। यो कुरा के हो भने अहिले चाहिँ हाउसले चाहिँ बिजनेस पाएको छैन र विशेष गरेर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले एमसिसीको पक्षमा खुलेरै सपोर्ट पहिला गरेको अवस्था थियो र यसमा अलिकति अब केपी ओली मौन जस्तै देखिन्थे र अहिले उनको भनाइ के हो भन्दा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एमसिसी तपाईँको हाउसमा लगिदियो भने पारित हुने र नहुने त तपाईँको पार्लियामेन्टले गर्ने विषय हो। पारित भएन भने मैले पेस गरेँ, यिनीहरूले काम गर्न दिएनन् भन्ने, पारित भयो भने हाम्रो त 120 सिट नै थियो, अब बहुमतले पारित गर्ने कुरा त अरूले आएर पारित गरिदिए भनेर डबल जस लिने, उहाँको डबल स्ट्यान्डर्ड कुटनीतिक हो। एउटा तपाईँको चाहिँ एउटा बाँड हो, यो एउटा बम हो। प्रचण्डले चाहिँ 19 बुँदे बम ल्याएको, 19 पान्ने मैले बम ल्याएको थिएँ भनेर चाहिँ स्वीकार गरे। केपी ओलीले पनि यो अर्को बम हानिरहेछन् र एमसिसीको बिचमा, एमसिसीको सन्दर्भमा, एमसिसीको बारेमा धेरै व्याख्या विश्लेषण हुँदै आइरहेको छ। यो अमेरिकाले विश्वव्यापी रूपमा आर्थिक प्रलोभनको आधारमा हस्तक्षेप गर्ने एउटा चाहिँ बाध्यकारी नीति हो। यो हेर्दाखेरि यो आर्थिक प्याकेज हो जसले तपाईँको त्यो देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउँछ, तर यसको चाहिँ कानुनी पाटो हेर्दाखेरि त्यो राज्यलाई उठ्नै नसक्ने गरी आफ्नो कुरा लागू गराउने। यो विषय तपाईँले सोधिरहँदा मलाई यो शिक्षा सम्बन्धी एउटा विषय याद आयो। अस्ति म तपाईँको शिक्षाको एउटा कार्यक्रममा गएको थिएँ,
अनुदान आयोगमा यो क्युए र क्युए भन्ने प्रोग्राम त्यहाँ प्रोग्रामको बारेमा हामीलाई जानकारी गराइयो। यो क्युए भनेको क्वालिटी एस्युरेसन एउटा प्रोग्राम रहेछ। त्यो प्रोग्राम कसले ल्याएको रहेछ त भन्दा त्यो अमेरिकाले ल्याएको रहेछ। क्युए प्रोग्राम तपाईँको बेलायतले लागू गरेको रहेछ र आज क्युए सर्टिफाइड नभएसम्म नेपालका कुनै पनि विद्यार्थी विदेश जान पाउँदैन। नेपालका विद्यार्थीले पढेको जुन पढाइ छ त्यो पढेको पढाइ नेपालमा बाहेक अन्तर्राष्ट्रिय स्तरमा भ्यालिड हुँदैन। अमेरिकाले तपाईँको शैक्षिक रूपमा चाहिँ यति ठुलो चाहिँ सञ्जाल फिराएको रहेछ, यति ठुलो तपाईँको वैज्ञानिक प्रभाव पारेको रहेछ, कसले बुझ्ने? नेताले कसैलाई थाहा छ यो विषयमा? तपाईँले कुनै नेतालाई ल्याएर यसको बारेमा क्युएको बारेमा प्रश्न पार्नुहोस् त। जस्तै त्रिभुवन विश्वविद्यालय एउटा शैक्षिक तपाईँको चाहिँ एकाडेमिक प्लेस हो भनेर हामी भन्छौँ र त्यहाँको हरेक ब्रान्चले तपाईँको के गर्नु पऱ्यो? अब क्युएको मान्यता पाउनु पऱ्यो। त्यो क्युएको मान्यता पाएन भने यदि नेपाली विद्यार्थी विदेश पढ्न गयो भने अनुदान आयोगलाई यो क्युए सर्टिफाइड विद्यार्थी हो कि होइन भनेर सोध्छ अरे फोन गरेर। अनि अनुदान आयोगले क्युए सर्टिफाइड विद्यार्थी होइन भन्यो भने ऊ विदेश जान पाएन। भनेपछि उनीहरूले विश्वका धेरै मुलुकहरूमा, यो नेपालमा मात्रै होइन भारतमा पनि यो छ, चाइनामा पनि यो रहेछ, भुटान बर्मा जति मुलुकहरू छन् यिनीमा तपाईँको यो क्युएको व्यवस्था लागू रहेछ। यसले तपाईँको के गरिरहेछ त भन्दा उनीहरूले एउटा चाहिँ अनुदान स्वरूप एउटा प्रोजेक्ट निर्माण गर्ने र त्यो प्रोजेक्टको आधारमा यहाँलाई स्वायत्त बनाएर आफ्नो वर्चस्व कायम गर्ने र यसको मोनिटरिङ गर्ने पनि तपाईँको विदेशी छ कि। यहाँ त अनौठा कुरा छ भने अब एमसिसीको कुरा आयो। एमसिसीको कुरा तपाईँको त्यहाँ पासै गर्नुपर्ने भनेर आयो। यो पनि एन बनाएर पास भइसकेको छ। 2076मा एन बनाएर पास भइरहेछ। तपाईँले एउटा त्यहाँको चाहिँ अब यो शिक्षा मन्त्रीलाई बोलाएर सोध्नु होला, उहाँलाई थाहा छ कि छैन यो विषयमा, न शिक्षा सचिवलाई त पक्कै पनि थाहा छ। र त्यसले तपाईँको विधानै दिएर के भनेको छ, यदि अब सन् 2021सम्ममा सन् 2021-25सम्ममा कोही पनि मान्छे, कोही पनि संस्था तपाईँको क्युए सर्टिफाइड भएनन् भने त्यसको या त चाहिँ सम्बन्धन खारेज हुन्छ या त त्यसको सर्टिफिकेट इनभ्यालिड हुन्छ भनेर भन्ने कुरा चाहिँ त्यहाँ देखाए। जस्तै आज तपाईँको यो 2078 साल हो, यसको 81सम्म भनेपछि कति भयो? 81 भनेको कति हो इङ्ग्लिस? 2081 विक्रम सम्मत 2081 सालसम्म सबै शैक्षिक संस्थाले क्युए प्रोसेसमा गएनन् भने ती संस्थाहरूको सर्टिफिकेट तपाईँको रद्दी क्याटेगोरीमा जाने भयो। नेपाल बाहेक अन्त काम लागेन भने शैक्षिक रूपमा यसरी जसरी चाहिँ तपाईँको चाहिँ अङ्कुश लगाइएको छ, यो आर्थिक रूपमा पनि आज तपाईँले एमसिसी पास गर्नुहुन्न, भोलि पास गर्नुहुन्न, पर्सि त पास गर्नु तपाईँ बाध्यकारी हुनु पऱ्यो क्या। एमसिसी तपाईँले पास गर्नु भएन भने विदेशी कुनै पनि एड तपाईँलाई लागु हुँदैन, तपाईँले लिन पाउनु। त्यो बनाइदिएपछि अनिको पास नगरेर सुको छ। त्यही सोचेर हो त प्रधानमन्त्री ओलीले यो विषय हुन्छ नि एमसिसीको विषयलाई एकदमै त्यो उठाएको उठाइ के हो चाहिँ? प्रधानमन्त्रीले त शिक्षाको क्युए प्रोसेसको बारेमा उहाँलाई कहाँ थाहा छ त? कसले भनिदिएको? एमसिसीको सवालमा भने एमसिसीको सवालमा अहिले उहाँले त्यो सोचेर होइन। एमसिसीको सवालमा त तपाईँको विवाद सल्टेला भनेर यस्तो विवादका बिचमा मैले एमसिसी पास गरेँ भने म कसरी अलोकप्रिय भएँ भनेर अन्तर्राष्ट्रिय मान्यतामा थप आफ्नो चाहिँ भूमिका निर्वाह गर्नलाई, आफ्नो जिम्मेवारी बोध भएको देखाउनलाई हो उहाँले। अन्तर्राष्ट्रिय जगतमा त त्यो होला, तर राष्ट्रिय स्तरमा हुन्छ नि यहाँ भित्र हेर्ने हो भनेदेखि त एमसिसीलाई त्यो जोडतोडका साथ उठाइरहँदा उहाँको लोकप्रियता त घटिरहेछ भनेर भन्छन् नि। फेरि त्यस्तो हो? त्यो यस्तो हो क्या। त्यो कुरा कस्तो हो भने तपाईँको जब एउटा सिकारीले निश्चित रूपमा चाहिँ ताकेर गोली हान्छ, त्यसले कहाँ हान्छ भने त्यहीँ हान्छ र त्यहीँ लाउँछ र त्यो फर्लङ्गै पल्टिन्छ। तर राजनीतिमा त्यस्तो चाहिँ ठ्याक्कै त्यो तीर त्यहाँ लाउनु अन्त लाउँछ। त्यो अन्त लाग्छ। अन्त कहाँ लाग्छ त भन्दा आफू अलोकप्रिय भएर लोकप्रिय देखाउनु के गर्ने त? त्यसलाई लगेर त्यहाँ हाल्ने नि। त्यहाँ हाल्ने काङ्ग्रेस चाहिँ माओवादी केन्द्रले के गर्ने? पास गर्ने कि नगर्ने? अनि निल्नु नउकाल्नु भएन? खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाबुको अनुहार जस्तो भएन? यसको अर्थ काङ्ग्रेस र माओवादी केन्द्रलाई अप्ठ्यारोमा पार्नका लागि पार्नै हो नि। अब यति बेला एमसिसीको विषय उहाँले अगाडि सारी। तपाईँलाई कति थाहा छ होइन? एमसिसीको तपाईँको 14% बजेट चाहिँ खर्च भइसकेको भन्ने आएको छ। एमसिसीमा आउने जुन 55 अरब छ त्यसको 14% बजेट खर्च भइसकेको छ पास नहुँदै भने अब एमसिसी पास नगरेर त्यो 14% पनि फिर्ता गर्नुपर्ने होला नि।
अनि त्यो तपाईँको चाहिँ काङ्ग्रेस र माओवादी केन्द्र मिलेर चाहिँ एमसिसी ठिक छ भनेर पहिला भन्ने, अनि अहिले संसदमा प्रस्तुत जबरजस्ती गरिरहेको उनले पारित नगरी त सुको छैन। अनि उनले जब त्यो पारित गर्नुपर्छ नि त्यति बेला जसको लागि जान्छ, जस त प्रधानमन्त्री जान्छ, काङ्ग्रेस र तपाईँको माओवादी केन्द्रले त जान्न। अलोकप्रिय भए पनि जबरजस्ती त्यहाँ पेस गरिदिएपछि त्यसले तपाईँको के हुन्छ, लोकप्रियता हासिल गराउँछ। लोकप्रियता हासिल कसरी गराउँछ राजनीतिक नेताको? जस्तै केपी ओली आज एकाएक यत्रो हाइलाइटमा आउन र यत्रो शक्ति गेन गर्ने स्रोत के हो? उहाँले तपाईँको चाहिँ त्यो लिपुलेख लिपुवा धोराको त चुचे नक्सा हालेको हो कि होइन? त्यही हाले बापत उहाँको चाहिँ तपाईँको यो क्रेडिट आएको हो कि होइन? त्यही हाले त्यसको बेलामा तपाईँको चाहिँ 2/3 बहुमतले सर्वसहमतले चाहिँ पारित भएको हो कि होइन? एउटा मात्र सरिता गिरी नमान्दा सरिता गिरी पार्टीबाट निष्कासन भएको हुन् कि होइन? त्यस कारण उहाँको जुन लोकप्रियता त्यति बढ्यो नि, यो एमसिसीबाट पारित भए पनि उहाँको लोकप्रियता बढ्ने, पारित नभए पनि उहाँको लोकप्रियता बढ्ने अन्तर्राष्ट्रिय स्तरमा। अन्तर्राष्ट्रिय विश्वास जित्नका लागि यो भइरहेछ, यो भइरहेछ प्रधानमन्त्रीका तर्फबाट। यो त तपाईँको एउटा बमै हो। यो बम यस्तो बम हो, यो चाहिँ अब संसदमा हान्ने बम हो, सङ्घीय संसदमा। त त्यहाँ ध्वस्त पारिन्न, विचारलाई तपाईँको ध्वस्त। जस्तै अब गगन थापाले चाहिँ धेरै जाँदाखेरि प्रधानमन्त्रीको असहमति कुरा गर्नुहुन्छ नि, उहाँले त एमसिसी पारित गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अब के गर्नुहुन्छ उहाँले? भोट हालेर पारित त गराउनै पर्यो। पारित गरे जस केपी ओलीले पाउने, नगरे पनि जस पाउने के? प्रधानमन्त्रीले त एमसिसी पारित गराउन खोजेको हो नि, तर नेपालमा काङ्ग्रेस र माओवादी केन्द्रले दिएनन्। त्यस कारण यी दुईवटा पार्टी गलत रहेछन् भनेर अमेरिकाको दृष्टिकोणमा तपाईँको चाहिँ आफ्नो लोकप्रियता चाहिँ थप्नका लागि यो एउटा डिप्लोमेटिक तपाईँको चाहिँ बम ल्याइएको भन्ने मेरो बुझाइ हो। र आम नागरिकले यही कुरा बुझ्दा हुन्छ। जुन बम तपाईँको 4 जनाले बम हाने नि कर्णालीमा हिजो, त्यो बमले गर्दाखेरि तपाईँको यमलाल कणेलले चाहिँ जुन किसिमको चाहिँ सोचेर आफू मुख्यमन्त्री हुने जुन सपना बोक्नु भएको थियो नि, त्यो सपना त चकनाचुर भयो। हेमलाल कणेलले त्यसपछि उहाँले भन्नुभएको छ, मैले कहिल्यै पनि यस्तो खालको चाहिँ मैले कल्पनै गरेको थिएँ यो परिस्थिति आउला भनेर उहाँले भन्नुभएको छ पछि पनि। तर आउँछ परिस्थिति, नमिलाएपछि आउनु न। आज यत्रो चाहिँ तपाईँको राजनीतिक घटना घटिरहेछ, सामाजिक घटनाहरू घटिरहेछन्, कमसेकम पार्टीभित्रका कुराहरू सामान्य रूपमा चाहिँ आफ्नो विवादका र विवादसँग सम्बन्धित पक्षमा छलफल गरेर एकअर्कामा नेगोसिएसन गरेर एकअर्का विश्वास लिएर जानुपर्छ क्या। त्यस कारण मैले तपाईँलाई योभन्दा अगाडि पनि यही एपी न्युज यात्रामा भनेको थिएँ, कम्युनिस्टहरू लोकतान्त्रिक हुन सक्दैनन् र कम्युनिस्टहरू लोकतान्त्रिक हुन सक्दैनन्। लोकतान्त्रिक भयो भने तपाईँको चाहिँ नम्स लागु हुन्थ्यो नि, हुइप लागु हुन्थ्यो नि, तर उहाँलाई लागु भएन नि त। काङ्ग्रेसले त गर्न सक्छ, फलर कसर गरेर जान्छ। अब अर्को फरक सन्दर्भ पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतमा राजाकै हैसियतमा त्यहाँ बोलाइयो, स्वागत सम्मान गरियो र यसको सन्देश पनि यो सामान्य चाहिँ छैन भनेर भनिरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ? यो एकदम चाहिँ सन्दर्भसँग मिल्ने तपाईँको क्वेसन उठाउनु भयो। तपाईँको यो नेपाल र भारतबिचको जुन वैवाहिक सम्बन्ध छ नि, अब एउटा राज परिवार खानदानकै छोरी हुन् नि त तपाईँको पारसी श्रीमती हिमानी शाह, यो त हामीलाई थाहा छ। र मैले पनि तपाईँले भने जस्तै ब्यानरमा श्रीबाज महाराज धिराजी भनेर मैले लेखेको देखेँ। धार्मिक रूपमा चाहिँ तपाईँको एउटा धार्मिक कार्यक्रममा जानुभएको थियो। र नेपालको जुन यो राजनीतिक कचिङ्गल छ नि, यो राजनीतिक कचिङ्गल बढेर गयो भने एउटा तपाईँको चाहिँ संरक्षक त चाहिन्छ। त्यो त तपाईँको भारतको पनि टाउको दुखाएको विषय हुन्छ, त्यो चिनको पनि टाउको दुखाएको विषय हुन्छ। त्यसकारण यदि यी राजनीतिक दलहरूले आफ्नो घमण्ड त्यागेर संवैधानिक पाटो र बाटोमा अगाडि बढे भने राजाको भर्खरै आगमन हुन्छ भन्ने मलाई लाग्दैन। र यस्तै किसिमको व्यथिति पैदा हुँदै गयो, यस्तै किसिमको खराब नियतमा यिनीहरू लागे भने जनताहरूले राजालाई एक दिन साथ दिने अवस्था आउँछ। र जहाँसम्म तपाईँको अब तपाईँले भारतको कुरा गरिहाल्नुभयो, मैले त यो नेपाली सेनाको केन्द्रीय अथवा हेडक्वार्टरमा पनि श्रीबाज महाराज धिराजै लेखेको छ क्या, अहिले पनि हटाइएको छैन। त्यो श्रीबाज महाराज धिराज नै छ। र जुन राज संस्थाप्रतिको चाहिँ मोह अहिले जनताप्रति बढ्दै गएको छ, घटेको भन्न मिल्दैन। तर राज संस्थाप्रतिको मोह बढ्दै गए पनि आजैका दिनमा 23 गते राजतन्त्र आउँछ, 22 गते राजतन्त्र आउँछ भनेर जुन एक थेले भन्छन् नि, त्यो होइन। तर त्यो के हो भन्दा आउटपुट। डेभिड स्टनले तपाईँको के गरेका छन् त,
भन्दा एउटा मेकानिजम बनाउँदा इनपुट र आउटपुटको एउटा सिस्टम ल्याएका छन्। इनपुटमा गइसकेपछि त्यो निश्चित नियम बन्छ, आउटपुट नियम बनेर तपाईँको सराउन्डिङबाट इनपुटमा जान्छ र इनपुटबाट आउटपुट भइसकेपछि नियम बन्न आउँछ। र इनपुट जब हुन्छ नि त्यो इनपुट र आउटपुट बिचको तपाईँको चाहिँ सप्लाई र डिमान्ड बिचको दूरी जति फरक छ त्यसैको एउटा प्रक्रिया यो पनि हो भन्छु मैले। किनभने अब राजा चाहिन्छ, आज तपाईँले चाहिन्छ भन्ने, भोलि मैले चाहिन्छ भन्ने, त्यसपछि केपी ओलीले नै चाहिन्छ भन्ने, अनि प्रचण्डले नै चाहिन्छ भन्ने, बरु राजा भएको राम्रो हुन्थ्यो यो केपीले यसो गर्न भन्दा त भनेर भन्ने यस्तै यस्तै कुरा गर्दै गयो भने राज संस्थालाई तपाईँको चाहिँ हरेक 3 करोड नेपालीमा बोलाइन्छ र 3 करोड नेपालीहरूले भोलि राज संस्था नै चाहिन्छ भनेर आन्दोलनको उभार ल्याउन सके भने राजतन्त्र नआउला भन्न सकिन्न। तर आजका दिनमा अझै तपाईँको राजतन्त्र ल्याइहाल्ने बेला भइसकेको छैन। किन भइसकेको छैन भने अब यहाँ राजनीतिक दलहरूले यो संविधानलाई ट्र्याकमा लानका लागि भारतमा जस्तै संविधान संशोधन गर्न उच्च स्तरको एउटा संविधान निर्माण गर्नुपर्छ र यसभित्र रहेका धेरै कमजोरीहरू छन्, यी कमजोरीलाई हटाउनुपर्छ र यसरी हटाइयो प्याकेजमा भने तपाईँको यो संविधान स्थायित्व हुन्छ र भारतमा पनि यो गरिएको थियो भनेर एउटा भनाइ आइरहेको छ। र अर्कातिर राज संस्थामा पनि पारस शाहले एउटा जुन राजकीय हैसियतको काम गरेको भए अलिकति सिम्पैथी हुने हो कि भनेर अगाडि बढ्थ्यो। तर हिमानी शाहल त त्यो गर्नु भएको छ। अब हृदयनन्दनलाई कुर्दा र राजा ज्ञानेन्द्रका हिजोका कुराहरू हेर्दाखेरि अझै राजतन्त्रप्रति जनताको लभ परेको मैले ठान्दिनँ। किनभने वीरेन्द्र राजाको जुन वंशनाश भएको छ त्यो वंशनाशको तपाईँको कारण त अहिलेसम्म पत्ता लागेन नि त। त्यत्तिकै लेखेर हुन्न नि, वंशनाशको कारण त पत्ता लागेन र त्यो वंशनाशको कारण पत्ता नलागेको कारणले वंशनाश गर्ने खतुकी को हो त भन्ने तपाईँ हाम्रो मनमा पनि छ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरै राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र छँदै राजतन्त्रप्रति हामीलाई माया र मोह नहुन सक्छ। तर मैले यो भन्दिनँ राजा आउँदै आउन्न, राजा चाहिँ नेपालमा कहिल्यै रहँदै रहन्न भनेर मैले भन्न सक्दिनँ। किन भन्न सक्दिनँ भने अब यो पटकको चुनाव, यो पटकको जुन यो प्रतिनिधि सभाको जुन खैलाबैला भयो र फेरि आउने प्रतिनिधि सभामा पनि यस्तै खैलाबैला भयो भने जनता तपाईँको चाहिँ 40 र 60 पक्षमा जान्छ राज संस्थाका विषयमा। र अहिले एउटा समस्या अर्को पनि म तपाईँलाई खुलासा गरिदिउँ। कम्युनिस्टहरूले साँच्चै जानी संसदीय व्यवस्था बन्धन गराउन खोजेका त होइनन् भन्ने शङ्का पनि यहाँ लागिरहेछ के। संसदीय व्यवस्थाप्रति संसारको कुन कम्युनिस्टलाई विश्वास छ? तपाईँको यो एपी न्युज यात्रा मार्फत मैले यो विश्वास दिलाउँछु कि संसदीय व्यवस्थामा संसारको कुनै पनि कम्युनिस्ट पार्टीको विश्वास छैन। यो त मात्रै उपयोग गर्ने, युज एन्ड थ्रो गर्ने हो भन्ने उनीहरूको भनाइ छ। र यो व्यवस्थाको मान्यता र मूल्यमा आउने मात्र यहाँ तपाईँको के हो त नेपाली काङ्ग्रेस हो। र जसपा पनि तपाईँको धेरै मान्छे झासमिस गरेर बनेको छ, त्यसको नि आधिपक्ष यो व्यवस्थातिर चाहिँ लालायित छ, आधिपक्ष छैन र उनीहरू क्षेत्रीयतावादमै अझै बढी विश्वास गरेको देखिन्छ। उनीहरू तपाईँको चाहिँ केन्द्रीयतावादमा उनीहरूले त्यति धेरै विश्वास गरेको देखिँदैन, क्षेत्रीयतावादमा उनीहरूले विश्वास गरेको देखिन्छ। त्यस कारण अब नेपाली काङ्ग्रेसको हैसियत त तपाईँको चाहिँ देखाइदिइहाले, 63 सिटमा आएर सीमित भयो भनेपछि तपाईँको चाहिँ अब नेपाली काङ्ग्रेसको प्रधानमन्त्री कहिले पनि हुन्न भनेर केपी ओलीले भनेका हुन्। आखिरी सिम्टम त त्यस्तै थियो, तर अहिले आएर परिस्थिति फरक भयो। अब काङ्ग्रेसले तपाईँको चाहिँ आफ्नो एउटा निश्चित शैक्षिक योजना, सामाजिक योजना बनाउन सकिरहेको छैन। तपाईँको चाहिँ अब पार्टीले चाहिँ अगाडि बढाउनलाई तपाईँको 100 वर्ष तपाईँको नीति लिएर आउनुपर्छ। अब नेपालमा कति डक्टर चाहिन्छ, नेपालमा कति इन्जिनियर चाहिन्छ, नेपालमा कति टिचर्सहरू चाहिन्छ, नेपालमा कति पोलिटिसियन चाहिन्छ, यो बारेमा पनि अब पार्टीले चाहिँ तपाईँको आफ्नो विधानमा लेख्नुपर्छ। यस्तो तालले पोलिटिसियन भएर हुन्छ? कति विश्लेषक चाहिन्छ, विश्लेषक पनि तपाईँको जनताको पक्षमा बोल्नु पऱ्यो, सत्यको पक्षमा बोल्नु पऱ्यो नि। सत्य र न्याय र जनताको पक्षमा बोल्ने विश्लेषक तपाईँले देख्नु भएको छ? सत्य र न्यायको पक्षमा बोल्ने विश्लेषक अहिले चाहिँ 5% पनि छैन। त्यही भएर कति बेला तपाईँ केपी ओलीले बुद्धिजीवीको डबलीमा गरेको कुरा भनेर अस्ति भन्नुभयो, कति बेला प्रचण्डले फलाना बुद्धिजीवीले भनेको कुरा भना, जे गरे नि बुद्धिजीवी पेलाइमा छ। आज बुद्धिजीवी पेलाइमा पर्नु कारण के हो भन्दा बुद्धिजीवीले अवसर खोज्छ। जसलाई पहिला माओवादी केन्द्रले पेटी बुर्जा भन्थ्यो, माओवादीले पेटी बुर्जा भन्थ्यो,
यता पनि जान सक्छ, यता अवसर पाए जता पनि जान सक्छ भन्ने चाहिँ उनीहरूको बुझाइ छ। र सबै बुद्धिजीवीहरू त्यसरी जाँदैन, सबै बुद्धिजीवीहरूको त्यो बुझाइ हुँदैन। तर पनि नेपालमा तपाईँको आफ्नो खाना लाउन रोजीरोटीकै समस्या समाधान गर्न नसकेपछि बुद्धिजीवी पनि यो समस्या पुगेका छन्। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। यो एपी न्युज यात्रामा बोलाएर आफ्नो 2-4 शब्द बोल्ने अवसर दिनुभयो र ढिलै भए पनि आम सम्पूर्ण देश विदेशमा रहेका जनतालाई 2078 सालको नव वर्षको शुभकामना र एपी न्युज यात्रालाई पनि मेरो तर्फबाट विशेष शुभकामना। हस्त, नमस्ते। हस्, हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक डाक्टर ईश्वरी प्रसाद कणेलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।